नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विपक्षी दलहरूको गठबन्धनले केपी शर्मा ओली सरकारलाई एक्ल्याउन सुरु गरेको अभियान गण्डकी प्रदेशमा सफल पार्ने अवस्था देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत लिने क्रममा असफल पारेपछि गठबन्धनको सरकार बनाउन सफल हुने बाटोमा छन्। यसका लागि आवश्यक मत जुटाएर सरकार बनाउने दाबी उनीहरूले आजै पेश गरेका छन्। यता सभामुखको आह्वानमा भएको छलफलमा पनि विपक्षी दलमा शीर्ष नेताहरूले संसद विघटन असंवैधानिक भएको निष्कर्ष निकाल्दै सर्वोच्च अदालतले न्याय दिनेमा आशा व्यक्त गरेका छन्। कोरोनाको चाल घटेको मान्न सकिने अवस्था रहेन। गाउँघरतिर कोरोना सक्रिय बन्न खोज्दा आम नेपालीले आशाका साथ प्रतीक्षा गरिरहेको खोपमा राजनैतिक र सामाजिक प्रभाव देखिएको छ। धेरै जनप्रतिनिधिले खोपलाई आगामी चुनावको मत सुरक्षासँग जोडेर राजनीति गरेपछि लक्षित वर्गसहित खोपको प्रतीक्षामा बसेकाहरू निराश बनेका छन्। खोपमा निकम्मा देखिएको सरकारले बल्ल बल्ल देश भित्रिएको खोपमा पनि राजनीतिक दुष्प्रभावको मलजल गरेको छ। यो सँगसँगै हालै पीडित बनेका राउटे युवतीलाई भेटेर कर्णाली प्रदेशका मुख्यमन्त्रीले राउटे बस्तीमा प्रिक्याप घर बनाइदिने आश्वासन दिएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गण्डकीमा वैकल्पिक सरकार गठन गर्न प्रदेश प्रमुखद्वारा आह्वान। मुख्यमन्त्रीमा दाबी गर्न 24 घण्टाको समय, बहुमत सांसद जुटाउने विपक्षीको दाबी। संसद विघटन असंवैधानिक भएको भन्दै सर्वोच्चले न्याय दिनेमा विपक्षी दलहरू आशावादी। सरकारको चुनाव गर्ने नियत पनि नदेखिएकोमा एकमत जाहेर। मन्त्रीले हरकत गर्नुभएको छ, यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। राजनीतिक र सामाजिक दबाव एवं प्रभावका कारण खोप कार्यक्रम विवादमा। काठमाडौँमा खोप कार्यक्रम स्थगित। खोपको प्रतीक्षामा बसेका नागरिक निराश। हरेक वर्ष जुन 10 तारिकमा भित्रने मनसुन एक दिन ढिला गरी आजदेखि भित्रियो। पूर्वी भागबाट प्रवेश गरेको मनसुन 1-2 दिनमा देशभर फैलने। र सर्वसाधारण नागरिकका लागि भनेर सुरु गरिएको शपथ मूल्यको सेवा व्यापारी र पहुँचवालाको कब्जामा। जोखिम मोलेर घण्टौं लाइनमा बस्नेले सुविधा नपाएको गुनासो। तर वास्तवमा जुन वर्गले पाउनुपर्ने हो। हामी निरन्तर न्यूजमा छौं। गण्डकी प्रदेशसभामा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली आफूलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै 31 सांसद सहित प्रदेश प्रमुखको निवास पुगेका छन्। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को उपधारा 5 अनुसार बहुमतको आधार प्रस्तुत गर्न आह्वान गरेपछि नेपाली बहुमत सांसद सहित पुगेका हुन्। मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले विश्वासको मत नपाएपछि प्रदेश प्रमुखद्वारा वैकल्पिक सरकार गठन आह्वान गरिएको थियो। गुरुङलाई मत दिन अनुपस्थित रहेका स्वतन्त्र सांसद दीपक मनाङ्गे पनि विपक्षी गठबन्धनका साथ प्रदेश प्रमुख निवास पुगेका छन्। मुख्यमन्त्री गुरुङले प्रदेश सभा नै भङ्ग गर्न लागेको भन्दै उनले सभा जोगाउन आफूले विपक्षीलाई सहयोग गर्ने घोषणा गरेका थिए। नेपालीलाई कांग्रेस, माओवादी, जसपा र राजमोले समर्थन गरेका छन्। 60 सदस्यीय प्रदेश सभामा 31 सांसदको समर्थन पाएपछि मुख्यमन्त्रीका लागि बहुमत पुग्छ। यस विषयमा हामी थप जानकारी लिन्छौं। जानकारी दिनका लागि पोखराबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्र, जस्तो आज नेपाली कांग्रेसका कृष्णचन्द्र नेपालीले चाहिँ बहुमत हस्ताक्षर सहित प्रदेश प्रमुखको निवासमा पुगेर हस्ताक्षर सहित आफ्नो दाबी मुख्यमन्त्रीका लागि दाबी पेश गर्नु भएको छ। अब यो बहुमत सहित दाबी पेश गरिरहँदा चाहिँ अब विपक्षी गठबन्धनलाई चाहिँ सरकार बनाउने बाटो खुलेकै हो, ग्यारेन्टीका साथ खुलेकै हो भन्न सकिन्छ? अहिले गण्डकी प्रदेशमा 60 सदस्यीय जुन संसद संख्या छ त्यसमा
31 मत भयो भने बहुमतको दावा गर्न सकिने अवस्था हो र आज मात्रै राजनैतिक हिसाबले राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई कारबाही गरिएको छ। त्यो हुँदाहुँदै पनि 31 मत जुन बहुमतको लागि आवश्यक पर्ने थियो सहसरी नै सांसदहरू उपस्थित भएर प्रदेश सभा प्रमुख समक्ष हस्ताक्षरको शनाखत गरिकन उहाँहरूले दाबी पत्र दर्ता गरिसक्नु भएको छ। यो सम्पूर्ण प्रक्रियाहरू यो सम्पूर्ण स्थितिहरू हेर्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट जुन मुख्यमन्त्रीले दावा गरिएको छ त्यो अब पक्का हुने जस्तो देखिन्छ। अब जस्तो यति बेला अन्य प्रदेशहरूले नीति तथा कार्यक्रमहरू ल्याइरहेका छन्, संवैधानिक प्रावधान अनुसार गण्डकी प्रदेशले पनि नीति तथा कार्यक्रम ल्याउनु पर्ने प्रावधान रहेको छ र यो राजनीतिक चलखेलले गर्दा चाहिँ यसमा ढिलाइ हुने सम्भावना कतिको छ? गण्डकी प्रदेश सरकारले असार 1 गते जसरी पनि बजेट ल्याउनै पर्छ, यसका लागि यो संवैधानिक व्यवस्था नै हो। यसकारण आज मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसले दावा गरिरहँदाखेरि उहाँले प्रदेश प्रमुख समक्ष पनि के भन्नुभएको छ भने बजेट नीति सार्वजनिक गर्नुपर्ने भएको हुनाले यो प्रक्रियालाई भोलि 24 घण्टाभित्रमा जति सक्दो छिटो अगाडि बढाइदिनु उहाँले अनुरोध पनि गर्नुभएको छ। यदि प्रदेश प्रमुखले ढिला गर्नुभयो भने जनसमस्यामा पर्न सक्ने स्थिति देखिन्छ। त्यसकारण अब नयाँ सरकार गठन हुने सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेको अवस्थामा, सम्पूर्ण मतहरू पुगिसकेको अवस्थामा नेपाली काङ्ग्रेसले ढुक्कसँग दावा गरिरहेको छ। जहाँसो लाग्छ भोलि 24 घण्टाको समय छ, भोलि नै यो कुराको फैसला हुन्छ होला, भोलि 24 घण्टाभित्रमा नै। अब यो 24 घण्टाको समय दिएको छ। अब आज विपक्षी गठबन्धनले बहुमतसहित हस्ताक्षर पनि बुझाइसकेको अवस्था छ। अब अहिलेको अवस्था हेर्ने भने विपक्षी गठबन्धनको लागि सरकार बनाउने बाटो खुलेको देखिन्छ, तर भोलि के हुनेछ यो त अब प्रदेश प्रमुखकै हातमा छ। यसले नै केही निर्णय गर्ला। हस् त, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ थियो हाम्रा टिभी जर्नलिस्ट पोखराबाट राजेन्द्र अधिकारी। विशेष गरी गण्डकी प्रदेशमा मुख्यमन्त्रीका लागि चाहिँ काङ्ग्रेसका कृष्णचन्द्र नेपालीले बहुमत हस्ताक्षर सहित आज दाबी पेश गर्नुभएको छ। यसै विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। विपक्षी दलका शीर्ष नेताहरूले संसद विघटन असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। सरकारले चुनावको घोषणा गरे पनि चुनाव गर्ने नियत नदेखिएकोमा पनि सबैले एकमत जाहेर गरेका छन्। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिका बारेमा सभामुख अग्निप्रसाद सापकोटाले बोलाउनु भएको पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेतासँग छलफल कार्यक्रममा शीर्ष नेताहरूले यस्तो धारणा राखेका हुन्। बैठकपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशको संविधान र व्यवस्था नै विफल पार्ने गरी षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको थियो। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिलेको जटिल अवस्थामा कसरी अघि बढ्ने भन्नेमा छलफल केन्द्रित रहेको बताउनुभयो। दलहरूसँग कसरी सहकार्य गर्ने, कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरूको लागिरहेको सुझावको अपेक्षा उहाँले गर्नु। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सभामुख सापकोटाले संसद विघटन, अदालतमा रहेको मुद्दा र पछिल्ला घटनाक्रमका विषयमा विभिन्न दलका शीर्ष नेतासँग छलफल गर्नुभएको थियो। सभामुख सापकोटाले अहिले लोकतन्त्र र विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउने जिम्मा सबैको काँधमा आएको बताउनु भएको थियो। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका असन्तुष्ट नेता माधव नेपाल, संघीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी ओलीलाई पनि बैठकमा सहभागी हुन आमन्त्रण गरे पनि उहाँ सहभागी हुनु भएन। बैठकमा चुरेबारे बजेटमा आएका विषयमा पनि दलहरूले असन्तुष्टि प्रकट गरेका थिए। त्यस्तै उनीहरूले कोरोना नियन्त्रण, रोकथाम तथा उपचारमा पनि सरकारको पर्याप्त ध्यान जान नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाउनु भएको छ। पार्टीको 14औं महाधिवेशन निर्धारित मितिमै गर्ने प्रतिबद्धता जनाएका सभापति देउवाले शनिबार पदाधिकारीहरूको बैठक बोलाउनु भएको हो। भदौमा महाधिवेशन गर्ने घोषणा गरेको काङ्ग्रेसको निर्धारित कार्यतालिका अनुसार असारमा वडा तहको अधिवेशन सुरु हुनुपर्ने हो, तर अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो नै नलाग्दा सो कार्यतालिका प्रभावित हुने निश्चित भएको छ।
5 लाख क्रियाशील सदस्य रहेको काङ्ग्रेसमा करिब 3 लाख थपिएपछि करिब 8 लाख क्रियाशील सदस्यता पुगेको छ। तर क्रियाशील सदस्यता छानबिनका लागि गठित समितिको कार्यकाल सकिँदा क्रियाशील सदस्यता छानबिन नै हुन सकेको छैन। शनिबार बस्ने पदाधिकारीको बैठकमा महाधिवेशन भदौमै गर्नका लागि रहेको समस्या समाधानका विषयमा छलफल हुनेछ। धनुषाको ढल्केबरमा युवाहरूले नागरिकता माग गर्दै शुक्रबार प्रदर्शन गरेका छन्। प्रदर्शनमा नागरिकताबाट वञ्चित युवाहरूको सहभागिता थियो। प्लेकार्ड सहित प्रदर्शनमा सहभागी युवाहरूले वंशजको आधारमा नागरिकता प्रदान गर जन्मसिद्धका सन्तानलाई नागरिकता देऊ जस्ता नारा लगाएका थिए। सरकारले नागरिकता दिने व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। नागरिकता पाएको सबै इन्डियन छ, इन्डियन हो भने सरकार त्यसलाई भेरिफाई गर्नु पर्यो र जुन हाम्रो समस्या छ जन्मसिद्धको समस्या जो चाँडो भन्दा चाँडो चाहिँ ठाउँमा पुगोस् र चाँडै संशोधन भएर हामी चाहिँ नागरिकविहीन भएर नबसौँ, हामीलाई नागरिकविहीन नबनाउनुस्। नागरिकता प्राप्त गर्न नसकेकै कारण बेरोजगार भएर बस्नु परेको, बैंक खाता खोल्न नपाएको र राहदानी बनाउन नपाएकोले वैदेशिक रोजगारीमा जानबाट वञ्चित भएको उनीहरूको गुनासो छ। नेपालमा शुक्रबार थप 3750 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9598 पीसीआर परीक्षणका क्रममा 2709 र 5584 एन्टिजेन परीक्षणका क्रममा 1041 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,23,151 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 67 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8305 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5325 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,20,816 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 31,98,702 पीसीआर परीक्षण गरिएको छ भने 96,952 वटा एन्टिजेन परीक्षण गरिएको छ। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमणको दर शहरमा घट्दै जाँदा दुर्गम गाउँहरूमा भने बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 500 बढी संक्रमित जिल्लाको संख्या 46 पुग्दा पहाडी सहित हिमाली जिल्लाहरूमा संक्रमणको दर उच्च देखिएको छ। लम्बिदो निषेधाज्ञाका कारण शहर छाडेर गाउँ जानेहरू बढ्नु, परीक्षणको अभाव देखिनु र सहज घुलमिलको अवस्था विद्यमान रहँदा संक्रमणको दर विभिन्न जिल्लामा बढ्दो छ। एक रिपोर्ट। विकट हिमाली जिल्लाहरूमा कोरोना लक्षण सहितका धेरै बिरामी देखिएका छन्। तर समयमै परीक्षण नहुँदा संक्रमितको संख्या सरकारको तथ्याङ्क भन्दा बढी नै हुन सक्ने अनुमान गर्न थालिएको छ। जुम्ला स्थित टिभी जर्नलिस्ट मोहन बहादुर शाहीका अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा बिहिबार 53 जनाको पीसीआर परीक्षण गर्दा 29 जना पोजिटिभ भेटिएका छन्। दोस्रो लहर सुरु भएदेखि हालसम्म जुम्लामा उपचारको क्रममा 8 जना संक्रमितको मृत्यु भइसकेको छ। यसैगरी कर्णाली प्रदेशको सुर्खेत, हुम्ला, डोल्पा, कालीकोट लगायत विभिन्न जिल्लाहरूमा पनि संक्रमण दर बढ्दो छ। रोल्पा स्थित टिभी जर्नलिस्ट नन्दराम खड्काका अनुसार लामो बन्दाबन्दीको कारण शहरबाट फर्कनेहरूको संख्या बढेसँगै कोरोना भाइरस रोल्पामा भित्रिएको हुन सक्ने स्वास्थ्य कर्मीको दाबी छ। रोल्पामा बिहिबार 34 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म रोल्पामा सक्रिय संक्रमितको संख्या 781 रहेको छ। परीक्षणको दायरा पहिला भन्दा अझ बढाएको हो यो र यति केसहरू भएको जस्तो वार्ड वाइजहरूमा गयो, एन्टिजेनहरू पनि त्यहाँ एन्टिजेनहरू पनि गर्यो वार्डमा। त्यसले गर्दाखेरि तर कस्तो पाइयो भने सबै टेस्ट गर्न नआउने सीमित मान्छेहरू मात्रै आउन पाइयो। मुगु स्थित टिभी जर्नलिस्ट दान बहादुर बुढाका अनुसार पछिल्लो समय मुगु जिल्लाको ग्रामीण बस्तीहरूमा ज्वरो र रुगाखोकीको प्रकोप बढेपछि परीक्षणको अभावले त्रास झनै थपिएको छ। लक्षण भएका बिरामीहरू चेक जाँच गराउँदा कोरोना देखाउँछ कि भन्ने डरले घरमा नै बस्दा जोखिम झन बढ्दो छ। यता भारतीय सीमा नाकामा जोडिएका तराईको जिल्ला नवलपरासीमा पनि कोरोनाको जोखिम अझै कायमै छ। टिभी जर्नलिस्ट नारायण सुवेदीका अनुसार नवलपरासी पश्चिममा कोरोना संक्रमणका कारण हालसम्म 143 जनाले ज्यान गुमाइसकेका छन्। नवलपरासीको सबैभन्दा बढी संक्रमित सुनवल नगरपालिकामा रहेका छन् भने कम संक्रमित प्रतापपुर गाउँपालिका हो। पछिल्लो समयमा कोभिड पनि घट्दै गएको छ, तर जुन उद्देश्यले हामीले एसडियु बनाएका छौँ नि त्यो उद्देश्य चाहिँ तपाईको चाहिँ यो
दक्ष जनशक्ति मात्रै होइन, हामीले ल्याबको पनि खाँचो छ होइन। अब एक्सरे मेसिन पनि चाहियो, यहाँको कोभिडको पेसेन्टलाई तुरुन्तै छातीको अवस्था हेर्न एक्सरे मेसिन पनि चाहियो, धेरै कुराहरु अभाव छ। नवलपरासी पश्चिमको एकमात्र पुरानो सरकारी अस्पताल पृथ्वीचन्द्र अस्पतालको क्षमता विस्तार नहुँदा जम्मा 30 वटा सामान्य बेडबाट उपचार धान्न गाह्रो भएको कारण बिरामीलाई बुटवल तथा चितवन रेफर गर्नुपर्ने बाध्यता छ। यस्तै प्रदेश 1 को 5 थर ओखलढुङ्गा तेह्रथुममा संक्रमण तीव्र गतिमा फैलिरहेको छ भने प्रदेश 2 मा सिराहा, बागमती प्रदेशमा सिन्धुपाल्चोक, नुवाकोट, गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा संक्रमण फैलिरहेको छ। कर्णाली प्रदेशमा रुकुम र रुकुम पश्चिम र सुदूरपश्चिममा दार्चुलामा संक्रमणको दर बढी फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राजनैतिक र सामाजिक दबाव एवं प्रभावका कारण कोभिड-19 विरुद्धको खोप कार्यक्रमको दुरुपयोग हुँदा लक्षित वर्गले नै खोप नपाउने अवस्था आएको छ। गत मंगलबारदेखि 60 देखि 64 वर्षसम्मका ज्येष्ठ नागरिकलाई भेरोसेल खोप दिने कार्यक्रम सुरु भए पनि काठमाडौँ लगायत धेरै स्थानमा यो कार्य स्थगित गरिएको छ। सरकारले 3 महिनाभित्र सबै नेपालीलाई खोप लगाउने घोषणाका साथ सुरु भएको यस कार्यक्रममा राजनैतिक र सामाजिक प्रभावले ठाउँ पाउँदा खोपको प्रतीक्षामा बसेका नागरिक निराश बन्ने अवस्था आएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका भित्रका 60 देखि 64 उमेर समूहलाई खोप दिन 65,000 भेरोसिल खोप छुट्याइएको थियो। 2 दिनमै 28,000 खोप सकिएपछि खोप कार्यक्रम नै रोकिएको छ। खोप तोकिएको उमेर समूह बाहेक अरूलाई पनि दिएको भन्दै वडा नम्बर 25, 17 लगायतमा झडपकै स्थिति आयो। वडा नम्बर 17 मा 3 दिनमा 1020 जनालाई खोप लगाएकोमा 60 देखि 64 उमेरका 35% र 65% अन्य जोखिम समूहलाई दिएको वडा कार्यालयले जानकारी दिएको छ। आफ्नो वडामा सबै उमेर समूहलाई खोप दिने र खोप खरिद गर्ने अनुमति पनि स्थानीय निकायलाई नै दिनुपर्ने वडा प्रमुख बताउँछन्। नेपाल सरकारले भनिदिनु पर्यो कि प्रत्येक वडाबाट चाहिँ अब खोप खरिद गर्न सक्छ भनिदिनुस् न। पैसा हामी ल्याउँछौँ नि, किन्ने जिम्मेवारी हामीलाई दिनु न। यदि सरकारले हात माग्ने हो भने हामी हात माग्दैनौँ, हामी किन्छौँ। मेरो आफ्नो वडाको लागि जति चाहिने खोप छ त्यो हामी किन्छौँ, म किन्छु। मलाई किन्ने वातावरण बनाइदिनुस्, म माग्दैनन्। तोकिएको उमेर समूह बाहेकलाई पनि खोप दिएको वडा प्रमुख स्वीकार छ। मन्त्री र नेताले आफ्ना पावरको भरमा आफ्ना मान्छेलाई खोप लगाएको भन्दै आफूले आफ्ना वडामा आएका सबैलाई किन नलगाउने भन्ने तर्क उनको छ। म एउटा आम नागरिक भएको कारणले गर्दाखेरि मेरो वडा बस्ने सबैलाई म त्यो मध्यम वर्ग होस् उच्च वर्गका होस् सबैले समान स्वरूप चाहिँ म चाहिँ खोप वितरण गर्न चाहन्छु। र सरकारले सकिँदैन भने हामी स्थानीय लेभललाई दिनुस्, हामी जसरी चाहिँ खरिद गर्नुपर्छ त्यो पैसा कलेक्सन गर्ने काम हाम्रो जिम्मा हो। खोप अनिवार्य छ, सबैलाई आउनुपर्छ। काठमाडौँ महानगरपालिका खोप अभियानमा तोकिएको समूह भन्दा अन्यलाई पनि खोप लगाउन थालेपछि र महानगरलाई छुट्याएको खोप तोकिएको उमेर समूह भन्दा अन्यलाई दिएको गुनासो बढेपछि खोप अभियान स्थगित गरिएको महानगरले जनाएको छ। सरकारले कोरोना विरुद्धको खोप लगाउन स्वैच्छिक अनलाइन फारम भर्न आह्वान गरेको छ। सो फारम भर्नेको संख्या पनि 12,73,000 भन्दा बढी पुगेको छ। अहिले दैनिक करिब 42,000 जनाले अनलाइन फारम भरिरहेका छन्। खोप लगाउने संख्या तीव्र रूपमा बढिरहेको अवस्थामा स्थानीय निकायले खोप खरिदको अनुमति मागेका छन्। खोपमा प्रभाव र पहुँचको कारण दुरुपयोग हुँदा 13 लाख बढी नागरिक कोभिसिल्ड खोपको दोस्रो डोजको प्रतीक्षामा बस्नु परेको छ। विश्व स्वास्थ्य संगठनले बनाएको खोप लगाउने अन्तर अवधिको मापदण्ड समेत मिचिन पुगेको अवस्थामा सरकार अझै कोभिसिल्डको खोजीमा छ। यता खोप लगाउने समय घर्किसकेको छ। भ्याक्सिन थप गर्न नसक्ने भन्ने भइसकेपछि हामी चाहिँ त्यसलाई अहिले चाहिँ भ्याक्सिनको सुनिश्चितता नभएसम्म स्थगित गरेका छौँ। अब जनस्वास्थ्य कार्यालय काठमाडौँले त्यो गरिसकेपछि सुनिश्चित गरिसके फेरि उनीहरूको जुन छुट भएका जुन 60 देखि 64 वर्षका मान्छेहरू नागरिकहरूले चाहिँ उहाँहरूको सेवाको लागि हामी चाहिँ त्यो व्यवस्थापन गर्दैछौँ। खोप प्रतिको चाहना बढेर जाँदा धेरै जनप्रतिनिधिलाई आगामी चुनावका लागि मतदाता सुरक्षित गर्ने माध्यम पनि बन्दा दुरुपयोग बढेको निष्कर्ष निकालिन थालिएको छ। झापा र रूपन्देहीका विभिन्न स्थानमा भएका घटनाले पनि यसको पुष्टि गर्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा फेरि लम्ब्याइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बीच भएको निषेधाज्ञा पुनः एक साता
थप गर्ने विषयमा छलफल भएको हो। कोरोना संक्रमण दर अहिले पनि खासै घट्न नसकेको देखिएकाले निषेधाज्ञा कायमै राख्नुपर्ने सुझाव आएको काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले बताए। उनका अनुसार निषेधाज्ञा थप्दै जाने र क्रमशः खुकुलो पनि पार्दै जाने बारे छलफल भएको छ। यसअघि थपिएको निषेधाज्ञा यही जेठ मसान्तमा सकिनेछ। त्यसपछि पुनः कम्तीमा 1 हप्ता निषेधाज्ञा थप्ने तयारी छ। गत वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञामा किराना पसल, खाद्यान्न, फलफुल, तरकारी, मासु पसल लगायत अत्यावश्यक सेवाका पसलहरू बिहान 9 बजेसम्म खोल्न छुट छ। तर सबै प्रकारका सभा, सम्मेलन, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, सपिङ मल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, पुस्तकालय लगायत मानिसहरूको भिडभाड हुने खालका कुनै पनि कार्यक्रम, पसल र सवारी साधनहरू बन्द गरिएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। सिडिओ साहब, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। धन्यवाद। अब यहाँहरूको आज भएको छलफलले काठमाडौँ उपत्यकाको निषेधाज्ञाको मोडालिटी बारे केही तयारी गरेको हो? अब आज पनि हाम्रो जिल्ला काठमाडौँको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो। त्यहाँ हामी सबै क्षेत्रको प्रतिनिधित्व छ। त्यहाँ सुरक्षा निकायको प्रतिनिधित्व छ, स्वास्थ्यको प्रतिनिधित्व छ, त्यसपछि नगरपालिकाको जिल्ला समन्वय समितिको प्रमुखको संयोजक पनि त्यही हुनुहुन्छ र हामीले विभिन्न छलफलहरू पनि गरेका छौँ। र आजै मात्रै पनि सिसिएमसीसित हामी काठमाडौँ, ललितपुर, भक्तपुर तीनैवटा प्रमुख जिल्ला अधिकारी सहितको त्यहाँ बैठक बस्यो। हामीले विभिन्न आफ्ना धारणाहरू पनि राख्यौँ। छलफल भइराखेकै अवस्था छ। अब अहिले जारी गरेको निषेधाज्ञा चाहिँ 31 गतेसम्म छ। अब 1 गते पछि हामीले के गर्ने भन्ने विषयमा विभिन्न मोडालिटीको बारेमा छलफल भएको अवस्था छ। तर निर्णयमा हामी पुगिसकेका छैनौँ। अब 31 गते हामी अर्को आदेश जारी गर्छौँ। अब अहिले स्वास्थ्य मन्त्रालयले पेश गरेको तथ्याङ्क डाटा अनुसार हामी कम्फर्टेबल अवस्थामा चाहिँ छैनौँ। अब अलिकति भयावहको स्थितिबाट केही नर्मलको स्थितिमा चाहिँ हामी आइराखेका छौँ। तर हामीले सोचेअनुसार चाहिँ अब कोभिडको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब हाराहारी अब अहिले पनि 25% को तुलनामा चाहिँ त्यो सङ्क्रमण दर रहेको कारणले अझै केही समय चाहिँ हामीले निषेधाज्ञालाई निरन्तरता दिनुपर्छ भन्ने विषयमा नै छलफल भइराखेको अवस्था छ। अब सिडिओ साहब, 1 हप्ता फेरि यो जारी निषेधाज्ञालाई लम्ब्याउने तपाईँहरूको तयारी रहँदा अब यो थपिएको निषेधाज्ञा कस्तो मोडेलको हुनेछ यसबारे बताइदिनुहोस् न। अब अहिले हामी 1 हप्ता लगाउने अथवा के गर्ने भन्ने निर्णय भइसकेको छ। हामी आदेश जारी नै गर्छौँ 1 गतेदेखि लागू हुने गरी। तर अब यस विषयमा अब अहिले हामीले अब सार्वजनिक निर्माणका कुराहरू, विकास निर्माण, त्यसपछि निजी निर्माण, अब कृषि, पेसा, व्यवसाय र यो जुन अहिले हामीले अत्यावश्यक पसलहरू, खाद्यान्न, तरकारी लगायतको समयलाई पनि केही अलिकति एक्सटेन्सन गरेर अरू सेक्टरहरूलाई चाहिँ अहिले तत्काल रिलिज नगर्ने भन्ने विषयमा नै हाम्रो छलफल भइराखेको छ। अब अझै भोलि पर्सि अब 2-3 दिनको हामी डाटा हेरेर त्यसलाई एनालाइसिस गरेर हामी निर्णय गर्छौँ। अब सिडिओ साहब, जस्तो निषेधाज्ञाको प्रभाव स्वरूप जुन जारी निषेधाज्ञा छ यसको प्रभाव स्वरूप चाहिँ काठमाडौँ उपत्यकामा सङ्क्रमण घटेको केही तपाईँहरूको निष्कर्ष पनि लगभग आउने क्रममा पनि सङ्क्रमण पनि घट्दै गइरहेको स्थिति छ। अब यसलाई थप गरेर फेरि सङ्क्रमण घटाउने तपाईँहरूको रणनीति हो? अब यस्तो छ, अब हाम्रो जस्तै अब बिचको भयावहको स्थितिबाट अहिले सामान्य अवस्थातर्फै हामी लाग्छौँ। तर अब पूर्ण यो नियन्त्रणमा आइसकेको छैन। स्वास्थ्य विज्ञहरूको भनाइ के छ भने अहिले अब फेरि सेक्टरहरू हामीले धेरै खोल्दै गयो। एकैचोटि भिडभाड जन्य गतिविधिहरू भयो भने फेरि कोरोनाको अब थर्ड वेभ पनि आउन सक्छ, जसले अलिकति झन् थप भयावहको स्थिति ल्याउने हुन्छ भन्ने नै हामीलाई सुझावहरू प्राप्त भएको छ। त्यो भएको हुनाले हामीले मेन चाहिँ अब स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गर्नुपर्ने अवस्था छ। अब दुईटा चुनौतीको बिचमा अहिले हामी छौँ। एउटा सङ्क्रमण दर घटाउनु पर्ने, दोस्रोमा मानिसहरूको दैनन्दिन जीवनयापनका कुराहरू, यो आर्थिक गतिविधि सञ्चालनका कुराहरूलाई चाहिँ कसरी तालमेल मिलाएर लैजाने भन्ने पक्षमै हामी छलफलमा रहेका छौँ। र हरेक अब आज पनि हामीले सिसिएमसीको बैठकमा हाम्रा सुझावहरू राखेका छौँ। हरेक सेक्टरल मन्त्रालयहरूले, सेक्टरल सरकार निकायहरूले आफ्नो आफ्नो कोभिड एक्जिट प्लानहरू
चाहिँ बनाउनु पर्यो है। जस्तै कृषि व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा कृषि मन्त्रालय, उद्योग सञ्चालन गर्ने सम्बन्धमा उद्योग वाणिज्य मन्त्रालय, व्यापार व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा चाहिँ वाणिज्य मन्त्रालय, यो हरेक मन्त्रालय जस्तै अब होटल पर्यटन व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा चाहिँ पर्यटन मन्त्रालयले यी हरेक निकाय र सरकारवाला मन्त्रालयहरूले एउटा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा बनाउनु पर्यो। त्यसको पालना कसरी गर्ने भन्ने त्यो प्रतिबद्धता प्राप्त भयो र अब यो सार्वजनिक यातायातका कुराहरू सञ्चालन गर्न, कति स्वास्थ्य मापदण्डहरू पालना गर्ने, कति सिट क्षमतामा सञ्चालन गर्ने, यी यावत विषयहरूमा छलफल गरेर मात्रै हामी निर्णयमा पुग्छौँ। र अब अहिले तत्काल चाहिँ हामीले केही रिलिज गर्ने पक्षमा छौँ, तर अब यो कुन मोडालिटीमा जान्छ भन्ने हिसाबमा अहिले निर्णय भइसकेको अवस्था चाहिँ छैन। अब विशेष गरी अलिकति अब यो जोर बिजोर प्रणालीको प्रसङ्गलाई पनि जोडौँ। अब जोर बिजोर प्रणाली निजी सवारी साधनलाई मात्रै लागू हुने हो अथवा सार्वजनिक सवारी साधनलाई पनि लागू हुने हो? यो सार्वजनिक सवारी साधन पनि जोर बिजोर प्रणाली लागू हुने हो भने यदि भिडभाड बढ्ने सक्ने सम्भावना पनि देखिन्छ। यसतर्फ कतिको सचेत हुनुहुन्छ, कतिको के योजना बनाउनु भएको छ यसलाई लिएर? अहिले हामीले यो निजी सवारी र सार्वजनिक सवारी जोर खोल्ने कि नखोल्ने अथवा जोर बिजोर लाउने कि नलाउने भन्ने विषयमा हामी निर्णयमा पुगिसकेको अवस्था छैन। हामीले यही मोडालिटीमा अलिकति केही थप सेक्टरहरू जस्तै विकास निर्माणका कुराहरू लगायतलाई चाहिँ अलिकति सहजीकरण गर्ने भन्ने पक्षमा छौँ यो पहिलो एक हप्ताको लागि। अब त्यसपछि डे टु डे डाटा एनालाइसिस गरेर हामी थप आदेशहरू थप निर्णयहरू पछि गर्नुपर्ने हुन्छ। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद स्टुडियो साहब। धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली। आज भएको छलफलमा प्रमुख जिल्ला अधिकारीहरू बीच भएको छलफलमा काठमाडौँको उपत्यकाको जारी निषेधाज्ञालाई थप एक हप्ता लम्ब्याउने तयारी गरिएको छ। यसबारे थप जानकारी लियौँ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पीडित बनेका 2 राउटे युवतीलाई कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज भेट्नु भएको छ। राउटे समुदायका मुखियाहरूसहित पीडित युवतीहरू मुख्यमन्त्री कार्यालय पुगेका थिए। भेटमा युवतीहरूले प्रदेश सरकारले दिने भनेको मासिक 2000 भत्ता नपाएको भन्दै गुनासो गरेका थिए। मुख्यमन्त्री शाहीले उनीहरूलाई प्रिक्याप घर बनाइदिने आश्वासन दिनुभएको छ। साथै राउटे नीति बनाउन, खाद्यान्न र अन्य आवश्यक व्यवस्था मिलाउन प्रमुख सचिव र सामाजिक विकास मन्त्री यज्ञ बहादुर बिसी लगायतलाई मुख्यमन्त्री शाहीले निर्देशन दिनुभएको छ। दाङमा सामाजिक सङ्घ संस्थाहरूको सक्रियतामा गाउँ-गाउँमा घुम्ती स्वास्थ्य सेवा सञ्चालन भएको छ। समुदायमा लाज हुने डरले कोरोना संक्रमण लुकाएर बसेकालाई उपचार र मनोपरामर्श दिने उद्देश्यले घुम्ती सेवा सञ्चालन गरिएको हो। शिविरमा खटिएका स्वास्थ्यकर्मीले आवश्यक परेका बिरामीलाई मनोपरामर्श दिने, प्रारम्भिक उपचार दिनुका साथै अवस्थाअनुसार अस्पतालसम्म पुर्याउने गरेको छ। यस्तै संक्रमण नियन्त्रण र उपचारमा सहज भएको स्थानीय बताउँछन्। लुकेर रहेको हुन्छ नि, मान्छेले बाहिर देखाउन नखोज्ने त्यो समस्याहरू त्यो गाउँमा आइसकेपछि त्यो चेकअप गर्दाखेरि त्यो हौसला पनि मिल्ने त्यो पनि भइरहेको छ। ब्याकवार्ड सोसाइटी एजुकेसन बसेको सहयोग, स्थानीय सरकार तथा जिल्ला कोरोना सङ्कट व्यवस्थापन समितिको समन्वयमा अभियान गाउँसम्म पुर्याइएको हो। डाक्टर राजीव झाको नेतृत्वमा 6 सदस्यीय स्वास्थ्यकर्मीको टोली खटिएका छन्। दाङमा कोरोना संक्रमितको संख्या 7526 रहेको छ, जसमध्ये 400 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। चितवनको पहाडी इलाकामा बसोबास गर्ने चेपाङ समुदायमा भोकमरी सुरु भएको छ। निषेधाज्ञाका कारण मजदुरीका क्षेत्र ठप्प हुँदा मजदुरी गरेरै जीवन चलाउने उनीहरूलाई बिहान बेलुका हातमुख जोड्न मुस्किल भएको छ। एक रिपोर्ट। आफ्नो बारीको उत्पादनले 6 महिना खान नपुग्ने चितवनको कालिका नगरपालिका वडा नम्बर 10 स्थित गोदार टोलका चेपाङ अहिले समस्यामा परेका छन्। निषेधाज्ञाका कारण बाहिर कमाउन जान नपाइने र घरमा भएको अन्न सकिएपछि यहाँका चेपाङ पेट भर्नको लागि दिनहुँ गिट्ठा भ्याकुर खोज्न जंगल चाहर्ने गरेका छन्। घरमा खानु पनि केही पनि छैन,
अब बजारमा सौ माग्नु जाउँ पनि लकडाउनले चाहिँ रोक्यो। अब रासन माग्नु नआइज भनेर सबले भनिहाल्यो। पोहोरको सालको दाना अब सुकिसक्यो। अब यसपालिको नयाँ दाना सानो सुरु भइसक्यो। पुरानो दाना सुकेपछि यसको खान मिल्दैन। यो बोट मासतिर तानिन्छ। लामो समयको निषेधाज्ञाले गर्दा पसलबाट सामान समेत नपाउँदा यहाँका चेपाङ भोकभोकै रात बिताउनु पर्ने अवस्थामा छन्। जङ्गलमा गिट्ठा भ्याकुर समेत नपाइने यो बेला केही चेपाङले गिट्ठा भ्याकुर ऐसो पैसो गरेर बालबालिकालाई भोकै बस्नबाट जोगाएको दुखेसो पोख्छन्। सधैँ खाने नै यो सर। अब लकडाउन भयो भने अब तलतिर नै अब पैसा छैन। अब यही खाएर कुनै बेला अब यही खानुपर्ने। फागुनदेखि अनिकाल बेहोरेका उनीहरू पाखोमा लगाएको मकै भदौ नलागेसम्म भित्र्याउने बेला हुँदैन। यसरी वर्षेनी भोकमरीको समस्यामा पर्ने चेपाङ समुदायमा बालबालिका वृद्ध वृद्धा र सुत्केरीहरू मारमा परेका छन्। जिल्लामा 70% भन्दा बढी चेपाङहरूले अन्य समयमा समेत अनिकालको सामना गर्नुपर्दछ। फागुनदेखि यता लिएर साउनसम्म 5 महिना 70% चेपाङहरूलाई अनिकाल लाग्ने गर्छ, भोकमरी हुने गर्छ। त्यसमाथि पनि यो कोरोना कहरका कारणले गर्दा अहिले मानिसहरू घरबाट बाहिर निस्किएर सहर बजारतिर काम गर्न, ज्याला मजदुरी गर्न, कुल्ली काम गर्न कतै कहीँ जान पाएका छैनन्। त्यस कारणले गर्दा पनि चेपाङ गाउँमा अत्यन्तै अनिकाल छ, भोकमरी छ, हाहाकार छ। अहिले अधिकांश चेपाङको घरमा खाद्यान्नको चरम अभाव छ। यस अवधिमा केहीले राहत पाएका छन्, तर त्यो पनि पर्याप्त छैन। चेपाङ जातिहरू लोपोन्मुख र अल्पसंख्यक एवं अति सीमान्तकृत भए पनि सरकारले जनजातिको कोटामा राखेको छ। यसले राज्यबाट पाउने अतिरिक्त सेवा सुविधाबाट लाभान्वित हुन सकेका छैनन्। भौगोलिक विकटताका कारण पिछडिएका उनीहरूको जनसङ्ख्या चितवनमा मात्रै करिब 27,000 रहेको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। सामान्यतया नेपालमा 10 जुनमा मनसुन भित्रने गरे पनि यस वर्ष एक दिन ढिला गरी भित्रिएको हो। शुक्रबार पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशसम्म फैलिएको छ। अबको 1-2 दिनमा देशैभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आगामी साता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना छ। नेपालमा मनसुन बाहिरिने औसत अध्यावधिक अवधि अक्टोबर 2 तारिक निर्धारण गरिएको छ। यस वर्ष मनसुन अवधिभर देशका धेरैजसो स्थानमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण मौसमविदले गरेका छन्। यस वर्षको विगतको भन्दा मनसुनमा त्योभन्दा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागको वरिष्ठ मौसमविद इन्दिरा कडेलका अनुसार यस वर्षको मनसुनमा हिमाली भेगमा बढी र पहाडी भेगतिर हिमाली भेगको तुलनामा अलि कम पानी पर्ने सम्भावना छ। यस्तै तराईका क्षेत्रमा सरदर वर्षा हुने अनुमान छ। प्रदेश 1 को दक्षिण भाग र प्रदेश 2 को पूर्वी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना औल्याइएको छ। अब बिजनेस न्युज। सरकारले सर्वसाधारण नागरिकलाई सुपथ मूल्यमा अत्यावश्यक वस्तु प्रदान गर्ने हो भने पनि व्यवहारमा लागू हुन सकेको छैन। विपन्न नागरिकले सुपथ मूल्यमा खाद्यान्न सामग्री प्राप्त गर्न नसक्दा सरकारी सेवा र सुविधाको नै उपहास पाएको छ। त्यसमाथि सरकारी स्वामित्वको संस्था साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य सामग्री कम्पनी लिमिटेडले बिक्री गर्दै आएको सहुलियतको खाद्यान्न विपन्न तथा कमजोर वर्गले भन्दा पनि व्यापारी र पहुँच भएको व्यक्तिले पाउने गरेको गुनासो पनि तीव्र बनेको छ। एक रिपोर्ट। महामारीमा सरकारले लक्षित वर्गका लागि विशेष सहुलियत प्रदान गर्न भनी ल्याएको सुपथ मूल्य पसल विवादमा तानिएको छ। पाउनुपर्ने वर्गले नभई पहुँचवालाले मात्रै उपभोग गर्न पाएपछि सर्वसाधारणले सुविधाभन्दा बढी असुविधा भएको गुनासो गरेका छन्। कोरोनाको जोखिम मोलेर लामो समय लाइनमा बस्दा पनि धेरैले रित्तो हात फर्काउनुपर्ने अवस्था छ। अत्यावश्यक वस्तु बिना सर्वसाधारण निकै टाढाको दूरीबाट तोकिएको स्थानको बिक्री कक्षसम्म पुग्ने गरेका छन्। बिहानैदेखि लाइन लागेर पनि खाद्यान्न सामग्री प्राप्त गर्न नसक्दा उनीहरूको मन खिन्न बन्ने गरेको छ। उभिएको छु, के पाउँछ के नपाउने, बरु दिनभरि व्यवस्था गरिदिए अलि सजिलो हुन्थ्यो, हुल कम हुन्थ्यो।
फुल धेरै भयो। साल ट्रेडिङ र खाद्य कम्पनीको बिक्री कक्षबाट कमजोर वर्गले राहत नपाएको गुनासो सर्वसाधारणको छ। उनीहरूले विपत्ति र सङ्कटमा पनि सरकारले कमजोर वर्गको पहिचान गर्न नसकेकोमा दुःख पोखे। कोरोनाको महामारीमा जुन जनतालाई राहतको लागि यो सुविधा दिएको छ, खाद्यान्न, तेल, नुन लगायत, चामल लगायतमा भनेको छ, तर वास्तवमा जुन वर्गले पाउनुपर्ने हो त्यो वर्गसम्म यो पुग्न सकेको छैन। एउटा कुरा त्यो छ भने दोस्रो कुरो लिन आएका मान्छेहरूले पनि चाहिँ सजिलै चाहिँ पाएका छैनन्। साल ट्रेडिङ र खाद्य कम्पनीका कर्मचारीहरूले भने लाइनमा लागेको जोसुकैलाई पनि सहुलियत खाद्यान्न बिक्री गर्ने गरेको दाबी गरे। नेपाल सरकारको निर्देशन मान्य संस्था जस्तो खाद्य तथा व्यापार आपूर्ति कम्पनी साल ट्रेडिङ कर्पोरेसनले चाहिँ निषेधाज्ञाभरि उपभोक्ताहरूलाई माग भएको ठाउँमा यो वस्तु उपभोग्य वस्तु दैनिक प्रयोजनका वस्तु दाल, चामल, नुन, तेल, चिनी, पिठो हैन यस्ता सामानहरू चाहिँ घर दैलो हामीले घुम्ती सेवा मार्फत घर दैलोमा पुर्याइरहेको अवस्था पनि छ। खाद्य व्यवस्था व्यापार कम्पनीले एउटा परिवार 5 जनाको परिवारलाई 30 केजी चामल र 2 केजी बराबरको सिमी उपलब्ध गराउने र साल ट्रेडिङले चिनी, दाल, तेल, ग्यास, नुन जस्ता लगायतका खाद्यान्नहरू साल ट्रेडिङले उपलब्ध गराउने भनेर हामीलाई अर्थ मन्त्रालयको सर्कुलर छ। राज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रभावकारी अनुगमन गर्न नसक्दा कमजोर वर्गले राहत र सहुलियत प्राप्त गर्न नसकेको प्रश्न देखिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका 20 तोकिएको समयभित्र तोकिएको स्थानमा सामग्री खरिद गर्न जानु निकै कठिन पक्ष हो। तर यसरी पुगेकाहरूले पनि सामग्री नपाउँदा सर्वसाधारणमा सरकारी सेवाप्रति झनै अविश्वास पैदा भएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। गण्डकीमा वैकल्पिक सरकार गठन गर्न प्रदेश प्रमुखद्वारा आह्वान। मुख्यमन्त्रीमा दावी गर्न 24 घण्टाको समय, बहुमत सांसद जुटाउने विपक्षीको दावी। संसद विघटन असंवैधानिक भएको भन्दै सर्वोच्चले न्याय दिनमा विपक्षी दलहरू आशावादी। सरकारको चुनाव गर्ने नियत पनि नदेखिएकोमा एकमत जाहेर गर्नुभएको छ। यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। राजनीतिक र सामाजिक दबाव एवं प्रभावका कारण खोप कार्यक्रम विवादमा। काठमाडौँमा खोप कार्यक्रम स्थगित। खोपको प्रतीक्षामा बसेका नागरिक निराश। हरेक वर्ष जुन 10 तारिखमा भित्रने मनसुन एक दिन ढिला गरी आजदेखि भित्रियो। पूर्वी भागबाट प्रवेश गरेको मनसुन 1-2 दिनमा देशभर फैलने। र सर्वसाधारण नागरिकका लागि भनेर सुरु गरिएको सुपथ मूल्यको सेवा व्यापारी र पहुँचवालाको कब्जामा जोखिम मोलेर घण्टौं लाइनमा बस्नेले सुविधा नपाएको गुनासो भनेको छ। तर वास्तवमा जुन वर्गले पाउनुपर्ने हो प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेका बेला गरिएको मन्त्री परिषदको विस्तार सही अभ्यास हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।